काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2079-80 को लागि नगरसभाको तेस्रो बैठकमा मिति 2079 असार 10 गते पेश भएको काठमाडौँ महानगरपालिका आर्थिक विधेयक घर जग्गा नामसारी सिफारिस अहिले भइरहेको 1000 रुपैयाँ भइरहेकोलाई चाहिँ यसलाई विशेष गरी मृत्युपछि गर्ने नामसारीको हकमा चाहिँ निःशुल्क गर्नुपर्छ। विश्व सम्पदा क्षेत्रभित्र पर्ने घरधनीहरूको सम्पत्ति कर एउटा सम्पत्ति कर मिना गर्ने जो विश्व सम्पदा सूचीमा परेको छ, यहाँले थाहै छ उसको चाहिँ मापदण्ड उसले नेपाल सरकारको नीति नियम अनुसार बसेर घर निर्माण गर्न बाध्य भइरहेकोले एउटा इन्टरनेसनल हस्पिटल नर्भिक हस्पिटल र एउटा चाहिँ प्रसुति गृह जुन चाहिँ 75 जिल्लाबाट प्रेग्नेन्ट लेडिजहरू चाहिँ जचाउन आइरहेको बिहानदेखि बेलुकासम्मै त्यो सडकमा घुइँचो आएको जस्तै हुन्छ र त्यही बाटोमा चाहिँ मकै पोल्ने बदाम अनि त्यो फलफुलहरू अनि ठेलामा पानीपुरी पानपरा गुड्खा यति धेरै चाहिँ फुटपाथमा कपडा पसलहरू राखेर अनि तार पनि छ्यालब्याल एकदमै अस्तव्यस्त 32 वडाको स्वास्थ्य कर्मचारीहरूले चाहिँ अहिलेसम्म कोभिडको भ्याक्सिनमा खटिए बापत चाहिँ भत्ता अनि खाजा र सञ्चार विविध र अरू त्यो जोखिम भत्ता जुन हेजार्ड अलाउन्सेस भनिन्छ त्यो पनि उहाँहरूले चाहिँ प्राप्त नगरेको। घरधुरीले कर तिर्छ भने न्यूनतम त्यसको इन्सुरेन्स चाहिँ नि गरिदिनु पर्यो। कुनै पनि किसिमको इन्सुरेन्स गरेपछि कमसेकम मुस्कान सहितको सेवा भनेर प्रहरी जुन सुरु गरेको थियो महानगरपालिकामा पनि मुस्कान सहितको कर सेवा सुरु हुन्छ कि भन्ने मलाई लाग्दछ। यो सेवा चाहिँ तत्काल सुरु गर्न पर्ने देखिन्छ। करको दर घटाएर करको दायरा बढाउनतिर अब लाग्नै पर्छ। अति आवश्यकीय कार्य र फाइदाका लागि मात्र कर तिर्ने बाध्यतालाई निरुत्साहित गरी राज्यका लागि स्वतस्फूर्त कर तिर्न महानगरवासीको रहर बनोस्। अहिले 2000 लिने गरेको छ। त्यसले चाहिँ आन्तरिक अब गाउँबाट सहर आउनुहुन्छ कतिपय विद्यार्थीहरू बिचारा आफ्नो केही कामको लागि भनेर ओडामा चाहिँ आएर चाहिँ नि म्याम हामीलाई चाहिँ एकदमै अस्थायी बसोबास भनेर सिफारिस दिन्छ। त्यसको लागि 200 रुपैयाँ 2000 दस्तुर लिन्छ। त्यो दस्तुरलाई चाहिँ नि हामीले घटाइदिउँ न, किन नघटाइदिने? स्टुडेन्टहरूले प्राय अस्थायी बसोबासको सिफारिस लिन खोज्नुहुन्छ। बस्ती जस्तो बनाएर मान्छे बस्यो भने के होला त त्यहाँको भोलि? उहाँहरूलाई हामीले चाहेर पनि हटाउन सक्दैनौँ। भोलि त्यस्तो कुरामा चाहिँ हामीले जनाएको हुनुपर्ने छ। तपाईँ हामी सबैले प्रत्येक ओडामा चाहिँ नगर प्रमुख चाहिँ नि नगर प्रहरीहरू खटाइयोस्। हाम्रो महानगर हामी बनाउँछौँ, सुन्दर बनाउँछौँ, हराभरा बनाउँछौँ। यहाँ हामी सबैको सहयोग र साथले नै यो महानगर बनेछ। करको दायराको रेट घटाए करको दायरामा चाहिँ अझ बढी सम्बन्ध सक्यौँ भनेदेखि अझ राम्रो प्रभावकारी हुने थियो। सडकमा यत्रतत्र मानसिक सन्तुलन गुमाएका महिला पुरुषहरू यत्रतत्र घुमिरहेका कति हामीले भेट्न सकिन्छौँ। त्यसलाई चाहिँ उचित व्यवस्थापन भएको देखेको छैन। यसलाई चाहिँ उचित व्यवस्थापन होस् भन्न प्रस्ताव गर्न चाहन्छु। अङ्कहरूमा फेरबदलका पनि प्रस्ताव आएका छन् जसलाई चाहिँ राजस्व सम्बन्धी विज्ञसँग सल्लाह हुनुपर्ने देखिएको छ। थोरै केही दीर्घरोगीका लागि मासिक दिने भनिएका भत्ताहरू कर तिरे बाबत केही इन्सुरेन्स हुन सक्ने अथवा कर तिरे बाबत हाम्रो नगर त्यतिकै सहज सफा सुन्दर हुन सक्ने कुराहरू, सडकका खाल्टाहरू कतिका पुरिएका छन्, श्वास फेर्न लायक कतिको वायुमण्डल छ, हाम्रो हराभरा कति छ, हाम्रो व्यवस्थापन कति छ, सहरमा कतिको स्वास्थ्यको सेवाहरू सर्वसुलभ छन् भन्ने स्थायी बसोबास प्रमाणपत्रका कुराहरू गर्नुभयो जसमा शुल्क लिइएको छ। साथसाथै बिहानै कुकुर बेलुकै कुकुर देशैभरि कुकुरका कुराहरू गर्नुभएको छ। त्यसको व्यवस्थापनका कुराहरू, त्यसको भ्याक्सिनेसन, त्यसको बन्ध्याकरणका कुराहरू, त्यसको व्यवस्थापनका कुराहरू गर्नुभएको छ। सहयोग अपेक्षी महिला पुरुष बालबालिका वृद्धहरूको लागि सहकार्यका कुरा जुन विगतका दिनहरूमा पनि मानव सेवा आश्रमबाट हुँदै आएको छ र अझै त्यसलाई प्रभावकारी होस् भन्ने जुन इच्छा व्यक्त गर्नुभएको छ त्यसलाई त्यो कुरालाई हामीले ध्यानमा राख्नेछौँ। र आजको बैठकको कार्यसूची क्रम सङ्ख्या 1 मा रहेको काठमाडौँ महानगरपालिका आर्थिक विधेयक छलफलका क्रममा प्राप्त भएका सुझावहरूलाई यथोचित परिमार्जन संशोधन गर्ने गरी प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न र तटस्थ रहन चाहने सदस्यहरूले मत दिन्न भन्ने शब्दहरू सुनिने गरी उच्चारण गर्नुहोला। हुन्छ भन्ने सदस्यहरूले हुन्छ भनिदिनु होला।
हुन्न भन्ने सदस्यहरूले हुन्न भनिदिनु होला। कार्यविधि ऐन 2075 को दफा 6 को उपदफा 3 बमोजिम व्यवस्था अनुसार बैठक सञ्चालनको लागि गणपूरक सङ्ख्या पुगेको म निवेदन गर्न चाहन्छु। यस बैठकलाई सदा चाहिँ सम्मानित, मर्यादित र गरिमामय बनाउनको निम्ति हामीले सभाकक्षका माथिल्ला ढोकाहरू बन्द गर्न निर्देशन गरेका छौँ। नगर प्रहरी तथा कर्मचारी साथीहरूले माथिल्ला ढोकाहरू बन्द गर्नुभएको छ। नगरसभाका आदरणीय सदस्यज्यूहरूलाई हल बाहिर जानुपर्ने भएमा यो हलको पूर्वपट्टि रहेको ढोका खुला रहनेछ र बैठकका अध्यक्षज्यूको अनुमति लिएर यहाँहरू आवश्यक परेका बखत त्यो ढोकाको प्रयोग गरेर बाहिर जान सक्नुहुनेछ भने आजको यस बैठकमा पालना गर्नुपर्ने आचरण सम्बन्धी कुराहरू र यस सभामा छलफल हुन नसक्ने विषयहरू विगतका बैठकहरूमा प्रस्तुत भए बमोजिम नै रहेको बेहोरा पनि म निवेदन गर्न चाहन्छु। आजको यो चौथो बैठक, नगरसभाको चौथो बैठकको कार्यसूची जम्मा 2वटा विषयमा केन्द्रित हुनेछ। 1 नम्बरमा नगरसभामा प्रस्तुत भएको काठमाडौँ महानगरपालिकाको आर्थिक विधेयक 2079 सम्बन्धमा छलफल गर्ने र पारित गर्ने भन्ने पहिलो कार्यसूची रहेको छ भने दोस्रो कार्यसूची विविध रहेको बेहोरा पनि म यस सम्मानित नगरसभाको बैठकलाई सादर निवेदन गर्न चाहन्छु। अब यी बैठकका प्रारम्भिक कुराहरू यहाँहरूलाई मैले निवेदन गरिसके पश्चात म आजको बैठक सुसञ्चालनका निम्ति म बैठकका अध्यक्ष काठमाडौँ महानगरपालिकाका प्रमुखज्यूलाई सविनय निवेदन गर्न चाहन्छु। नमस्कार। जोजलपा काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, उपस्थित नगरसभा सदस्यज्यू, कर्मचारी साथीहरू तथा विभिन्न सञ्चार माध्यमबाट आउनुभएका पत्रकारज्यूहरूमा स्वागत गर्न चाहन्छु। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2079-80 को लागि नगरसभाको तेस्रो बैठकमा मिति 2079 असार 10 गते पेश भएको काठमाडौँ महानगरपालिका आर्थिक विधेयक 2079 ले प्रस्ताव गरेका कर, शुल्क, दस्तुर, छुट, मिनाह तथा अर्थ सम्बन्धी अन्य व्यवस्थाहरू सम्बन्धमा कुनै राय, सुझाव वा जिज्ञासा प्रस्तुत गर्न वा उक्त विधेयकका विषयमा छलफलमा भाग लिन इच्छुक नगरसभाका सदस्यहरूले 5 मिनेटभित्र आफ्नो नाम टिपाउन हुन अनुरोध गर्दछु। धन्यवाद।
आदरणीय नगरसभा सदस्य वडा नम्बर 23 बाट मोचा राजा महर्जनज्यूलाई 3 मिनेट समय दिएको छ। धन्यवाद। उठेर पनि नपढौँ कि क्या 3 मिनेट भनेछ। 11औं नगरसभा अधिवेशनका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सदस्य सचिवज्यू, नगर कार्यपालिकाका सदस्यज्यूहरू, नगरसभाका सम्पूर्ण सदस्यज्यूहरूलाई अभिवादन टक्राउँछु। विशेष गरी यो कामपा अब 2079-80 को वार्षिक बजेटको आर्थिक वर्ष र विनियोजित विधेयक 2079 मा निम्न सुझावहरू संशोधनको लागि प्रस्ताव गर्न चाहन्छु। बहाल कर सम्बन्धमा यो नीति कार्यक्रममा पनि हामीले सम्बोधन गरेकोले कामपा क्षेत्रभित्र आवासीय प्रयोजनको लागि लगाइने बहाल करमा विशेष छुटको व्यवस्था गर्न म प्रस्ताव गर्न चाहन्छु। त्यस्तै व्यवसाय प्रकृतिका दर रेटहरूमा चाहिँ अनुसूचित 7 को व्यवसाय दर रेट संशोधन प्रस्ताव गर्न चाहन्छु। जस्तै सुन चाँदी पसल भनेर ज्यासल पसल भन्छ। हाम्रो साधारण रूपमा चाहिँ लोकल एरियामा जुन चाहिँ सुन चाँदीको काम गर्नेहरूको न्यूनतम अहिले प्रस्ताव हालको दर रेट 2000 छन् भने त्यसलाई 1000 रुपियाँ गर्न प्रस्ताव गर्न चाहन्छु। हस्तकला पसलहरूको लागि चाहिँ 2000 अहिले दर रेट कायम भएकोलाई चाहिँ 1000 गर्न चाहिँ म प्रस्ताव गर्न चाहन्छु। त्यस्तै पार्किङ सम्बन्धमा क्षेत्र नम्बर 1 भन्दाखेरि न्यू रोड एरियामा 2 पाङ्ग्रे पहिलो 8 घण्टाका लागि अहिले 15 रुपियाँ लिने गरेकोमा त्यसमा 10 रुपियाँ गर्न प्रस्ताव गर्न चाहन्छु। त्यस्तै प्रति घण्टा त्यसैलाई चाहिँ 25 रुपियाँ लिने गरेकोमा चाहिँ 15 रुपियाँ प्रस्ताव गर्न चाहन्छु। त्यस्तै 4 पाङ्ग्रे पहिलो 8 घण्टा 50 रुपियाँ दर रेट अहिले भइरहेकोमा चाहिँ 30 रुपियाँ गर्न प्रस्ताव गर्न चाहन्छु र 4 पाङ्ग्रे प्रति घण्टा 80 रुपियाँ भइरहेकोलाई चाहिँ 50 रुपियाँ गर्न प्रस्ताव गर्न चाहन्छु। त्यस्तै क्षेत्र नम्बर 2 भन्दाखेरि न्यू रोड बाहेक दरबार स्क्वायर क्षेत्र र न्यू रोड बाहेक अन्य क्षेत्रको लागि चाहिँ 2 नम्बर क्षेत्र भन्ने गरेको छन्। त्यसमा चाहिँ प्रति घण्टा 2 पाङ्ग्रे 15 रुपियाँ भइरहेकोलाई चाहिँ 10 रुपियाँ गर्न प्रस्ताव गर्दछु। 4 पाङ्ग्रे प्रति घण्टा 40 रुपियाँ भइरहेको ठाउँमा 30 रुपियाँ र 4 पाङ्ग्रे भन्दा बढी अन्य सवारी साधनको लागि चाहिँ प्रति घण्टा को लागि चाहिँ 100 रुपियाँ भइरहेको ठाउँमा चाहिँ 80 रुपियाँ गर्न म प्रस्ताव गरेको छु। त्यस्तै अनुसूचित 3 सेवा शुल्क दस्तुर सम्बन्धमा सी नम्बर 8 को व्यक्तिगत घटना दर्ता 35 दिनभित्र गरियो भने निःशुल्क भइरहेकोमा त्यसले अलिकति मृत्यु भएको घरको कार्यव्यस्ततालाई विभिन्न कारणले गर्न नसकिने भन्ने चाहिँ गुनासो आएकोले त्यसलाई 3 महिना कायम गर्न प्रस्ताव गर्दछु। सी नम्बर 9 प्रतिलिपि प्रमाणित दस्तुर चाहिँ अहिले 200 भइरहेकोमा त्यसलाई संशोधन गरी 50 रुपियाँ कायम गर्न म प्रस्ताव गर्दछु, जुन चाहिँ प्रतिलिपि अब यहाँले चाहिँ बुझ्नुहुन्छ होला। त्यस्तै मुद्दा फिर्ता सम्बन्धमा सिफारिस 500 भइरहेकोलाई चाहिँ 100 रुपियाँ गर्न चाहिँ म प्रस्ताव गर्न चाहन्छु। सी नम्बर 23 को जन्म मिति संशोधन 500 सिफारिस दस्तुर भएकोलाई चाहिँ 100 रुपियाँ गर्न चाहिँ प्रस्ताव गर्दछु। त्यस्तै सी नम्बर 25 को 500 लाई 100, सी नम्बर 28 नाता प्रमाणित सिफारिस 100 को लागि चाहिँ 50, सी नम्बर 30 नाता प्रमाणित अंग्रेजीमा सिफारिसलाई चाहिँ 500 लाई चाहिँ 100, सी नम्बर 31 कोठा खोल्ने प्रति कोठा अहिले 500 लिइरहेकोमा चाहिँ 200 मात्र गर्न प्रस्ताव गर्दछु। सी नम्बर 37 को जीवितसँग नाता चाहिँ अहिले 200 भइरहेकोलाई प्रस्ताव 50 रुपियाँ मात्र गर्न प्रस्ताव गर्दछु। सी नम्बर 43 अंग्रेजीमा सिफारिस अहिले 500 भइरहेकोलाई चाहिँ 100 रुपियाँ मात्र गर्न प्रस्ताव गर्दछु। त्यस्तै घर जग्गा सम्बन्धी सिफारिसमा घर जग्गा नामसारी सिफारिस अहिले भइरहेको 1000 रुपियाँ भइरहेकोलाई चाहिँ यसलाई विशेष गरी मृत्युपछि गर्ने नामसारीको हकमा चाहिँ निःशुल्क गर्नुपर्छ भन्ने म प्रस्ताव गर्दछु। कारण चाहिँ यहाँले चाहिँ सामाजिक भावना बुझ्नुहुन्छ होला। आराजदान सिफारिस सम्बन्धी नक्सा पास नभएकोलाई चाहिँ 500 कायम गरिरहेको अहिले छ। जस्तै एउटा घरमा चाहिँ नक्सा पास नभएको घर अंश बन्न भएर कसैको एकजनाकोमा एउटा घरमा एउटा मात्र धारा हुने हुन्छ, त्यसमा चाहिँ अंश बन्न भइसकेपछि एकजनाले मात्र धारा पाउँछन् र त्यो बाध्यतावश उसको घर नक्सा पास भइरहेको हुँदैनन् र उसलाई धारा आवश्यकता हुन्छ। त्यस्तोमा हामीले अहिले चाहिँ सिफारिस दस्तुर 5000 लिने गरिरहेको छौँ। त्यस्तोको हकमा
अंशबन्ध भएर धारा नपाएको हकमा यदि चाहिँ त्यो सरजीवनीबाट ठहरोस् या कुनै प्रक्रियाबाट ठहरेको हकमा चाहिँ त्यस्तोलाई चाहिँ निःशुल्क त होइन तर 1000 रुपियाँ मात्र गर्न चाहिँ म प्रस्ताव गर्न चाहन्छु। त्यही घरबाटो प्रमाणितको सम्बन्धमा अहिले भइरहेको व्यवस्था चाहिँ सहायक बाटो, मूल बाटो, सहायक बाटो, कच्ची बाटो र गोरेटो बाटो भनेर विभिन्न क्राइटेरिया छुट्याएर चाहिँ प्रति आना 500, 400, 300 र 200 गरिरहेको छ। जस्तै अब कसैको घरको कुनै पनि अब नाम भएको अभिभावक चाहिँ बित्नुभयो भने मृत्यु पर्यन्त जसरी चाहिँ नामसरी गर्दाखेरि यो घरबाट पनि उसलाई आवश्यकता हुन्छ र घर जग्गा नामसरी सिफारिस पनि उसलाई आवश्यकता हुन्छ र जुन घरको चाहिँ जुन सेन्टिमेन्ट त्यो वडावासीको सेन्टिमेन्ट र महानगरवासीको सेन्टिमेन्टलाई हेरेर मृत्यु पर्यन्त नामसारी गर्नुपर्ने यदि त्यस्तो हो भने उनीहरूको हकमा चाहिँ यो घरबाटो नामसारी पनि हामीले चाहिँ निःशुल्क गर्नुपर्छ भन्ने म प्रस्ताव गर्न चाहन्छु। त्यस्तै व्यवसाय सङ्घ संस्था तथा उद्योग सम्बन्धित हामीले चाहिँ जुन ठेलागाडा हामीले बाटोमा अहिले छरपरस्त देख्छौँ, यता ठेलागाडा उता ठेलागाडा कहीँ बेचिरहेको हुन्छ, कहीँ पानीपुरी बेचिरहेको हुन्छ, त्यस्तो हुन्छन्। त त्यस्ता ठेलागाडा र रिक्साहरूलाई हामीले सकेसम्म हाम्रो योजना हो तर उनीहरूलाई हामीले यस दर रेटमा चाहिँ नामसारी र नवीकरण समेत हामीले राखिरहेको छ। सायद कि काठमाडौँ महानगरपालिकामा त्यस्तो रिक्सा दर्ता भएको कति छ होला त्यो मैले जानकारी पाएको छैन र तिनीहरूको नामसारी प्रक्रियामा कति अहिले कार्यान्वयन भइरहेको छ होला त्यो मैले चाहिँ खासै जानकारी पाइरहेको छैन। हामीले आम्दानी स्रोत र अन्य विवरणमा पनि त्यो खासै रिक्सा नामसारी भएको देखिरहेको छैन। यदि हामीले ती ठेलागाडा रिक्सा जस्तो चाहिँ विषयलाई चाहिँ हतोत्साहित गर्नु हो भने यिनीहरूलाई सकेसम्म प्रतिबन्धको हिसाबले नै लगाउनु पर्छ भन्ने म प्रस्ताव गर्न चाहन्छु। त्यस्तै मेरो जुन चाहिँ अस्ति नीति तथा कार्यक्रममा हामीले चाहिँ गो संशोधन प्रस्ताव राखेर हामीले यो यहाँको चाहिँ नीति तथा कार्यक्रममा सम्बोधन गरे अनुसार विश्व सम्पदा क्षेत्रभित्र पर्ने घरधनीहरूको सम्पत्ति कर चाहिँ हामीले विशेष व्यवस्था गर्ने भन्ने हामीले सम्बोधन गरेका छौँ। त्यसमा यो कसले गर्छ भन्दाखेरि यो राजस्व नीतिले गर्छन्। यो करको दायरा यो करको नीतिले गर्ने भएकोले म यसमा चाहिँ विशेष सम्बोधन गर्नको लागि चाहिँ अनुरोध गर्छु। त्यसको लागि चाहिँ 2 किसिमको विकल्प हुन सकिन्छ भन्ने म प्रस्ताव गर्दछु। एउटा सम्पत्ति कर मिना गर्ने जो विश्व सम्पदा सूचीमा परेको छ, यहाँले थाहै छ उसको चाहिँ मापदण्ड उसले नेपाल सरकारको नीति नियम अनुसार बसेर घर निर्माण गर्न बाध्य भइरहेकोले उनीहरूलाई के फाइदा सुविधा दिनु त भन्दाखेरि हामीले यो किसिमले घर जग्गा सम्पत्तिको छुटहरू पनि हामीले उसलाई चाहिँ अलिकति सेवा दिन सकिन्छ। होइन भए घर निर्माण गर्दा उसको हामीले नक्सा दस्तुर मिना गरेर पनि हामीले चाहिँ उसलाई चाहिँ कुनै एउटा चाहिँ यो विशेष सुविधाको हिसाबले चाहिँ सम्बोधन गर्न सक्ने भएकोले या दुवै सुविधा या यी मध्ये एउटा सुविधा चाहिँ यसमा चाहिँ यो कर नीतिमा चाहिँ राख्नको लागि चाहिँ म प्रस्ताव गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। आदरणीय नगरसभा सदस्य आशा श्रेष्ठ रनियारज्यू वडा नम्बर 11 लाई 3 मिनट समय दिएको छ। काठमाडौँ महानगरपालिका हाम्रो 11औं अधिवेशनको प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय प्रमुखज्यू, सम्पूर्ण मिडियाकर्मी मित्रहरू र सम्पूर्ण नगरसभाका सदस्यज्यूहरूमा मेरो जोजोलबा नमस्कार र जय नेपालको न्यानो अभिवादन टक्राउँछु। धन्यवाद। मैले 2टा कुरा राख्न चाहे। एउटा कुरा चाहिँ के छ भने हाम्रो यो दीर्घकालीन रोगीहरू जस्तै क्यान्सर रोगीहरू, मृगौला सम्बन्धी, मुटु सम्बन्धी रोगीहरूलाई चाहिँ सरकारले अहिलेसम्म 1 लाख एकचोटि अनि त्यसपछि 50,000 बराबरको 2 चोटि औषधिको त्यो 1,50,000 जतिको चाहिँ औषधिको सहयोग दिने गरेको छ। त्यसपछि चाहिँ यो भन्दा अलिकति अगाडि
मासिक उनीहरूलाई चाहिँ 5,000 महानगरपालिकाले दिने कुरा चाहिँ मौखिक कुरा चाहिँ भएको र अहिलेसम्म कार्यान्वयन नभएको भएर वडामा चाहिँ त्यस्तो दीर्घकालीन रोगीहरू आएर फर्किने गरेको र अहिलेसम्म त्यो मौखिक 5,000 दिने पनि अलिकति अपुग भएको जस्तो लाग्छ मलाई। त्यसलाई मासिक 10,000 गरिनुपर्ने र यसलाई चाहिँ 10,000 कार्यान्वयन भयो भने चाहिँ दीर्घ रोगीहरूलाई सजिलो हुन्छ, किनभने वीर हस्पिटलमै क्यान्सर रोगीहरूले किमो गर्दाखेरि 14-15 हजारदेखि चाहिँ 24-25 हजार रुपियाँ चाहिँ लाग्ने गरेको कुरा जानकारी गराउँछु। अर्को 2 नम्बरमा मेरो कुरा के छ भने थापाथली चोकदेखि प्रसुति गृह परोपकार सेवा हस्पिटलको पछिल्लो गेटसम्म, त्यो थापाथली चोकदेखि प्रसुति गृह पछाडिको गेटसम्म चाहिँ दुईटा, एउटा इन्टरनेसनल हस्पिटल नर्भिक हस्पिटल र एउटा चाहिँ प्रसुति गृह जुन चाहिँ 75 जिल्लाबाट प्रेग्नेन्ट लेडिजहरू चाहिँ जचाउन आइरहेको बिहानदेखि बेलुकासम्मै त्यो सडकमा घुइँचो लागेको जस्तै हुन्छ र त्यही बाटोमा चाहिँ मकै पोल्ने, बदाम अनि त्यो फलफुलहरू अनि ठेलामा पानीपुरी, पानपराग, गुटखा यति धेरै चाहिँ फुटपाथमा कपडा पसलहरू राखेर अनि तार पनि छ्यालब्याल एकदमै अस्तव्यस्त तरिकाले भएको भएर चाहिँ यो काम चाहिँ अलिकति छिटो नै अति अवलम्ब नै कार्यान्वयन गरायो भने चाहिँ सबै बिरामीहरूलाई तथा बाटो ओहोरदोहोर गर्नलाई सजिलो हुन्थ्यो। अर्को हाम्रो यो 32 वडाको 3 नम्बरमा 32 वडाको स्वास्थ्य कर्मचारीहरूले चाहिँ अहिलेसम्म कोभिडको भ्याक्सिनमा खटिए बापत चाहिँ भत्ता अनि खाजा र सञ्चार विविध र अरू त्यो जोखिम भत्ता जुन हेजार्ड अलाउन्सेस भनिन्छ त्यो पनि उहाँहरूले चाहिँ प्राप्त नगरेको र यसो हाम्रो यो गुनासो छ भन्ने कुराहरू उहाँहरूले पोखिनु भएको भएर मैले यो कुरा राखेँ। यो यति भन्दै मेरो कुरा यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जोजोलपा, जय नेपाल। धन्यवाद। आदरणीय नगरसभा सदस्य सन्तोष ढुङ्गेल ज्यू वडा नम्बर 29 लाई 3 मिनट समय दिएको छ। धन्यवाद। यस 11औं अधिवेशनका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सदस्य सचिवज्यू, नगरसभाका सम्पूर्ण सदस्यज्यू, आदरणीय सञ्चारकर्मीज्यू र कर्मचारी वर्गज्यू, यो महानगरले हाम्रो कर उठाउन थालेको अब महानगर सुरु भएदेखि 48-49 सालदेखि कर उठाउँदै आएको छ। तर महानगरले अहिलेसम्म करको ब्याकअप भनेर जनतालाई के सुविधा दिएको छ भनेर प्रश्न हरेक दिन आजसम्म उठिरहेको छ। त्यो प्रश्नको सम्बोधन महानगरले कहिले गर्छ अहिलेको यो बजेटमा पनि देखिएको छैन। त्यसकारणले प्रत्येक घरधुरी अथवा हामीले व्यवसायबाट कर लिइराखेका हुन्छौँ, महानगरले उहाँहरूलाई केही पनि अहिलेसम्म दिएको छैन। र त्यसमा म के प्रस्ताव गर्न चाहन्छु भने महानगरपालिकाले प्रत्येक घरधुरी काठमाडौँ महानगरपालिकाभित्र रहेका घरधुरीले कर तिर्छ भने न्यूनतम त्यसको इन्सुरेन्स चाहिँ नि गरिदिनु पर्यो। कुनै पनि किसिमको इन्सुरेन्स गरेपछि कमसेकम मुस्कान सहितको सेवा भनेर प्रहरी जुन सुरु गरेको थियो महानगरपालिकामा पनि मुस्कान सहितको कर सेवा सुरु हुन्छ कि भन्ने मलाई लाग्दछ। यो सेवा चाहिँ तत्काल सुरु गर्न पर्ने देखिन्छ। र अन्य करका दायराहरू चाहिँ नि मैले खासै अघि यहाँ बोलिसक्नु भएको छ, त्यही अनुसार नै सब ठिकै छ जस्तो लाग्छ। मेरो भनाइ यति नै छ। धन्यवाद। जय नेपाल। धन्यवाद। आदरणीय नगरसभा सदस्य अनिल कुमार श्रेष्ठज्यू वडा नम्बर 29 हजुरलाई 3 मिनट समय दिएको छ। धन्यवाद। यस नगरसभाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सदस्य सचिवज्यू, नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, पत्रकार बन्धुहरू लगायत सम्पूर्ण कर्मचारी मित्रहरूलाई मेरो जय नेपालको शीतल अभिवादन। मोटामोटी अब सबैजना हाम्रो यो आर्थिक विधेयक भनेको तपाईँको मेरुदण्ड नै हो। सम्पूर्ण हाम्रा सदस्य साथीहरूले केही न केही यसमा बुदागत रूपमा लिएर आउनुभएको छ। तर समग्रमा चाहिँ म के भन्न चाहन्छु भने करको दर घटाएर करको दायरा बढाउनतिर अब लाग्नै पर्छ। अति आवश्यकीय कार्य र फाइदाका लागि मात्र कर तिर्ने बाध्यतालाई निरुत्साहित गरी राज्यका लागि स्वतस्फूर्त कर तिर्न महानगरवासीको रहर बनोस् भन्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल। धन्यवाद। आदरणीय नगरसभा सदस्य ज्यू रचना सुनामज्यू वडा नम्बर 9 3 मिनट समय दिएको छ। धन्यवाद। 11औं अधिवेशन नगरसभाको
आदरणीय प्रमुखज्यू, उपप्रमुखज्यू, त्यस्तै गरी कार्यकारी प्रमुखज्यू, यस नगरसभामा उपस्थित हुनुभएका आदरणीय नगरसभाका सदस्यज्यूहरू, त्यस्तै गरी मिडियाकर्मी साथीहरू, महानगरमा आबद्ध कर्मचारी मित्रहरू, मिडियाकर्मी साथीहरू, नगर प्रहरीका पदाधिकारी साथीहरू, साथै उपस्थित सम्पूर्णमा म रचना सुनामको तर्फबाट हार्दिक नमस्कार तथा अभिवादन। मेरो नाम फेरि पनि रचना सुनाम, काठमाडौँ महानगरपालिका वडा नम्बर 9 सदस्य, महिला जनप्रतिनिधि। र यहाँ म चाहिँ नि धेरै लामो कुरा चाहिँ राख्न चाहदिनँ। यहाँ हाम्रो अगाडिकै साथी आदरणीय नगरसभाका साथीहरूले कुरा राखिसक्नु भएको छ। सो यही कुरालाई पटक पटक दोहोऱ्याउनु भन्दा पनि जुन हाम्रो स्थायी बसोबास गर्ने हाम्रा आदरणीय टोलमा वडामा चाहिँ कस्तो हुन्छ भने जुन कर उहाँहरूले वर्षेनी हाम्रो राज्यलाई तिरिरहनु भएको अवस्थामा चाहिँ अहिले फेरि पनि जुन स्थायी बसोबास भनेर एउटा सिफारिस दिनको लागि, स्थायी बासिन्दा भनेर सिफारिस दिनको लागि हामीले वडाबाट चाहिँ 200 रुपियाँ दस्तुर तिर्नुपर्ने नियम पनि राखिएको छ। उहाँहरूले अलरेडी वडालाई चाहिँ नि वर्षको भनेर कर तिरिरहनु भएको अवस्थामा उहाँले फेरि पनि राज्यलाई चाहिँ आफू स्थायी बासिन्दा हुँ भनेर प्रमाणित गर्नलाई फेरि पनि 200 रुपियाँ किन तिर्नुपर्ने? यसलाई चाहिँ नि हटाएर यसलाई चाहिँ निःशुल्क राखियोस्। यसले चाहिँ उहाँहरूलाई चाहिँ भार कम होस्, ताकि उहाँहरूले सेवा सुविधा जहाँ हस्पिटल हाम्रो आफ्नै टोलमा प्रत्येक वडामा हस्पिटल हुन्छन्, सेवा सुविधाका लागि विभिन्न मनोरञ्जनका क्षेत्र हुन्छन्, त्यसमा चाहिँ स्थायी बासिन्दा बसोबास गर्ने व्यक्ति भनेर उहाँले पहिचान भइसकेपछि नागरिकताको आधारमा उहाँहरूले किन त्यो सुविधा पाउनु हुँदैन? त्यो सुविधा प्रदान यहाँ हामी मिलेर नै गराउने हो। त्यो सेवाको लागि हामीले यहाँबाटै नगरबाटै पारित गर्न सक्यौँ भने त्यो नियम उहाँहरूले नगरको सिफारिस म स्थायी बासिन्दा हुँ भनेर सिफारिस लिइरहनु पर्ने जरुरी छ जस्तो लाग्दैन। हस्पिटलमा इभन सहुलियत लिनको लागि पनि उहाँले नगरमा चाहिँ नि के भन्नुपर्छ भने सिफारिसलाई 200 रुपियाँ तिरेर म यहाँको स्थायी बासिन्दा हुँ भनेर प्रमाणित गर्नै पर्ने, कि त घटाएर 50 या 50 भन्दा बढी नलियोस्। 200 रुपियाँ चाहिँ अहिले लिने व्यवस्था गरिएको छ। यसले चाहिँ नि उहाँहरूलाई चाहिँ नगरवासीहरूलाई पनि केही राहत महसुस होस्, यो भन्न चाहन्छु पहिलो प्रथम कुरा। अनि अर्को दोस्रो कुरा भनेको चाहिँ जुन यो कुरा राख्नु जरुरी छ छैन मलाई त्यति लाग्दैन, तर पनि जुन कुकुर सबैभन्दा हाम्रो टोलमा कुकुर यत्र छरिएर कुकुर टोलमा जाउँ, बिहान उठेदेखि कुकुर हुन्छ, कुकुरले फोहोर गरेको हुन्छ, कुकुरलाई रेबिजको सुई खै भनेर त्यो पटक उहाँहरूले टोलवासीहरूले खबर गर्नुहुन्छ कि हामीले महानगरमा भइसकेपछि एउटा महानगरलाई जनताले मत दिएर पठाइसक्नु भएपछि हामी एउटा हाम्रो त्यस अधिकार हो, हाम्रो कर्तव्य हुन्छ कि उहाँहरूको गुनासो सुनि। बिहान 7 बजे उठेदेखि नै हामीले गुनासो सुनेर बस्नु परेको छ। खै फोहोर लिन खै आएको, फोहोरको खै व्यवस्था भनेर कुरा गर्नुहुन्छ। हामीलाई यो सुन्दा लाग्छ कि हामी चाहिँ साँच्चै नै गुनासै सुन्न मात्र जनप्रतिनिधि भएका हौँ त, के हामी त्यसलाई समाधान गर्न सक्दैनौँ? समाधान गर्नु हाम्रो दायित्व हो। हामी एकअर्कालाई दोष लाउँछौँ खालि। इसिआईले यो जिम्मा हाम्रो करिब महानगरभरि 70वटा संस्थाले त्यो जिम्मा लिनुभएको छ भने त्यो जिम्मा लिने के उहाँहरूको मात्र कर्तव्य हो? हामीले पनि त्यसमा दायित्व छ कि छैन? हामीले समन्वय गरेर यदि फोहोरको विषयमा चाहिँ नि सडकमा भयो यत्र फोहोर छरिएर राखिएका हुन्छन्, अनि गल्लीमा फोहोर लिन आउँदैनन्। फोहोर लिन नआइसकेपछि उहाँहरूको विकल्प के हुन्छ? कि त खोलामा फाल्नुहुन्छ कि त टक्क सडकमा ल्याएर फाल्नुहुन्छ। अनि किन यसो गर्नुभयो भनेर हामी प्रश्न गर्ने बित्तिकै खै त तपाईँहरूको कहाँबाट आउनुभयो त? फोहोर लिन कतिखेर आउने छ त्यो व्यवस्था? तर यहाँ पटक हाम्रो प्रमुखज्यू उपप्रमुखज्यूहरू बेलामा गइरहनु भएको छ होइन, त्यो फोहोर व्यवस्थापनको लागि विकल्पहरू खोजिरहनु भएको छ। यहाँ हामी सबै मिलेर यसलाई चाहिँ नि चाँडोभन्दा चाँडै यसलाई चाहिँ नि निरुत्सान गर्न सकौँ। हाम्रो नगरवासीहरूले कर तिरे अनुसारले चाहिँ नि उहाँहरूले पनि राहत महसुस गर्न सक्नुहोस्। त्यो भान हामी मिलेर गर्नुपर्छ। यसमा चाहिँ सम्झौता कसरी हुन्छ? टोलमा गाडा राखेर हुन्छ कि टोलमा गल्लीभित्रका फोहोरहरूलाई चाहिँ नि त्यही गाडामा राख्ने व्यवस्थापन गरेर त्यसलाई चाहिँ निश्चित ठाउँमा पुर्याउने हाम्रो दायित्व हो।
टाइममा काम के अरे कर्मचारीहरूलाई खबर गर्दाखेरि उहाँहरूले काम त गर्नुहुन्छ नगरेको होइन, तर उपलब्ध आवश्यक सामग्रीहरू स्वास्थ्यसँग सरोकार हुन्छ। स्वास्थ्य सामग्रीको लागि भनेर जुन वडामा सरसफाइका लागि छुट्याइएको बजेट, सरसफाइमा के सरसफाइकै लागि भनेर प्रयोग भएका छन् कि छैनन्, ती प्रयोग भएका छन् कि छैनन् भनेर चाहिँ यहाँ हामी सबैले अब चनाखो भएर सुन्नु के अरे बुझ्नु आवश्यक छ। त्यस्तै गरेर कुकुरको विषयमा कुकुरहरूलाई व्यवस्थापन गर्नको लागि चाहिँ नि रेबिसको खोप, त्यस्तै गरेर उनीहरू बच्चा नपाउने खालको भ्याक्सिन, बच्चा नपाउने खालको सुई लगाइदिने, त्यो बेला बेलामा हामीले चाहिँ नि स्वास्थ्य विभाग जनस्वास्थ्यसँग कोअर्डिनेसन गरेर विभिन्न एउटा क्याम्प चलाएर वडामा हामी सबै मिलेर लागौँ। यसमा चाहिँ नि यसको लागि पनि पर्याप्त बजेट छुट्याइयोस्, नत्र भने हामीले देखेको सुन्दर महानगर बनाउने सपना यत्तिकै विफल हुन्छ। हामीले एकअर्कालाई दोष थुपार्दै गयौँ भने कहिले पनि यो महानगर सफा हराभरा स्वच्छ बन्न सक्दैन। यसको लागि स्वास्थ्य क्षेत्रमा पनि स्वास्थ्य क्षेत्र भनेर पशुजन्यको लागि भनेर छुट्याइयोस् बजेट, पर्याप्त बजेट छुट्याउनु आवश्यकता पनि छ। त्यस्तै गरेर अब म अन्त्यमा धेरै कुरा पनि राख्दिनँ। कौशी खेतीको लागि भनेर बजेट छुट्याइयो, बजेट छुट्याइन्छ चौमासिक गरेर। अब चौमासिक भनेर कौशीको लागि आएको छ कि छैन, पहिले हामीले गरेका पनि थियौँ। 74 साल पछिको चुनाव जुन हामी जनप्रतिनिधि भएर आइसकेपछि यो पालिदेखि चाहिँ फेरि छुट्याइएको छ, त्यसमा खुसी नै छौँ। तर यो कार्यलाई चाहिँ नि हामीले निरन्तरता दिनै पर्छ। महानगरबाटै प्रत्येक चौमासिक भनेर आएको प्रत्येक तीन महिनामा चाहिँ त्यो कौशी खेती कार्यक्रमलाई प्रभावकारी बनाएर हामी अगाडि बढ्यौँ भने पनि हाम्रो महानगर, हाम्रो वडा सुन्दर हुनलाई चाहिँ त्यसले पनि ठुलो सहयोग पुग्नेछ। अनि फलफुल पसल भने, मासु पसल भने त्यहाँ विकल्प के छ त? पान पसल भने हामीले उहाँसँग कोअर्डिनेसन गरेर उहाँलाई चाहिँ नि वैकल्पिक के छ त? किन उनीहरूले आफ्नो व्यवसाय गर्न नपाउने त? त्यत्रो 40,000 50,000 भाडा तिरेर बस्नु भएको हुन्छ, किन फोहोर फालेको हामी प्रश्न गर्छौँ। उहाँहरूलाई विकल्प हामीले निकाल्ने होइन र हो, यो कुरा सोच्नु जरुरी छ। खालि हामी चाहिँ नि उहाँलाई एलर्ट गर्छौँ नगर्नुहोस् है भनेर, तर हामीले उहाँहरूको दीर्घकालीन समस्या समाधान गर्नको लागि हामी लागि परेका छौँ कि छैनौँ, त्यसको लागि आवश्यक बजेट पनि छुट्याउनु हामीले जरुरी छ। यसलाई छुट्टै कोष भनेर राखियोस्, केही पर्यो भने आवश्यक हामीले थप बजेट निष्कासन गरेर वडामा चाहिँ काम गर्नलाई सहज होस्। अनि त्यस्तै अब अन्तिममा चाहिँ जुन अस्थायी बसोबासको सिफारिस भनेर दस्तुर अहिले 2000 लिने गरेको छ, त्यसले चाहिँ आन्तरिक अब गाउँबाट सहर आउनुहुन्छ कतिपय विद्यार्थीहरू बिचारा आफ्नो केही कामको लागि भनेर वडामा चाहिँ आएर चाहिँ नि म्याम हामीलाई चाहिँ एकदमै अस्थायी बसोबास भनेर सिफारिस दिन्छ, त्यसको लागि 200 रुपियाँ 2000 दस्तुर लिन्छ। त्यो दस्तुरलाई चाहिँ नि हामीले घटाइदिउँ न, किन नघटाइदिने? स्टुडेन्टहरूले प्राय अस्थायी बसोबासको सिफारिस लिन खोज्नुहुन्छ, मिल्छ भने एकदमै यो प्रस्तावलाई चाहिँ पारित होस्। उहाँहरूको त्यो जुन बोझ छ, जुन 2000 भनेको धेरै हो, एउटा स्टुडेन्ट होस् या कुनै गाउँबाट आउनु भएको छ या हाम्रै लागि पनि कोही चाहिँ नि जुन नाता प्रमाणित नभएकाहरू उहाँहरूले चाहिँ अस्थायी बसोबासको लागि एउटा सिफारिस लिनु पर्दाखेरि 2000 दस्तुरलाई चाहिँ घटाएर 1000 मात्र शुल्क राखियोस्, त्यति भन्न चाहन्छु। अन्य कुराहरू भनेको हाम्रो वडा नम्बर 9 को सेतो पुलमा अवस्थित एउटा खाली जग्गा, हिजोको दिनमा त्यहाँ नर्सरी त्यहाँ खेती गरेर बसेका पनि थिए, अहिले आएर चाहिँ नि त्यहाँ गाडीहरू राखिएर चाहिँ त्यसलाई अस्तव्यस्त बनाइएको छ, त्यहाँ केही घरहरू पनि राखिएको छ। त्यो घर के हामीले बुझ्नु जरुरी छैन त? त्यो ठाउँलाई पनि, त्यो खाली ठाउँमा चाहिँ भोलि गएर केही गरेर त्यहाँ बस्ती जस्तो बनाएर मान्छे बस्यो भने के होला त? त्यहाँको भोलि उहाँहरूलाई हामीले चाहेर पनि हटाउन सक्दैनौँ। भोलि त्यस्तो कुरामा चाहिँ हामीले चनाखो हुनुपर्ने छ। तपाईँ हामी सबैले प्रत्येक वडामा चाहिँ नगर प्रमुख चाहिँ नि नगर प्रहरीहरू खटाइयोस्। एउटा 3टा वडालाई भनेर 2टा 3टा मात्रै नगर प्रहरी उपलब्ध नहोस्, प्रत्येक वडामा चाहिँ नगर प्रहरी उपलब्ध गरियोस् ताकि काम गर्नलाई सहज होस्। अब यति भन्दै अन्त्यमा हाम्रो महानगर हामी बनाउँछौँ, सुन्दर बनाउँछौँ, हराभरा बनाउँछौँ। यहाँ हामी सबैको सहयोग र साथले नै यो महानगर बनेछ। एकअर्कालाई दोष नलाऊ, सबैजना मिलेर बनाउने हो। अन्त्यमा धन्यवाद। धन्यवाद।
आदरणीय नगरसभा सदस्य वडा नम्बर 3 का शर्मिला परियारज्यूलाई 3 मिनट समय दिएको छ। धन्यवाद। धन्यवाद। 11औं नगरसभाका सभा प्रमुख, उपप्रमुख, कार्यकारी प्रमुख, अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, कर्मचारीज्यू र पत्रकारज्यूहरूमा हार्दिक न्यानो अभिवादन। 11औं नगरसभामा आइरहँदा सबै राम्रै पक्षहरू छन्। त्यसमा पनि मलाई लागेका केही कुराहरू यस बजेटमा अझ राम्रो र जनतालाई सहज होस् भन्नका लागि मेरा केही भनाइहरू, प्रस्तावहरू राख्न चाहन्छु। बुदागत रूपमा राख्न चाहन्छु। महिलाहरूको जीवन स्तरको लागि दिएको तालिम रकम दोब्बर भएको एकदम राम्रो छ। यसलाई कमसेकम पनि अझ प्रभावकारी बनाउनका लागि 15 लाखसम्म प्रस्ताव गर्न चाहन्छु। साथै कामको प्रकृति हेरेर उद्यम गर्नेहरूलाई केही प्रतिशतमा प्रविधि अनुदान दिन सकेमा अझ राम्रो हुने थियो भन्ने प्रस्ताव गर्न चाहन्छु। ओडामा हुने विभिन्न लेनदेनका प्रमाणित गर्दा लाग्ने रकम करको दायरामा ल्याउँदाखेरि जुन 1000 रुपियाँ गरेको प्रस्ताव छ, यसलाई जति करहरू जति चाहिँ प्रमाणित गर्नुपर्ने हुन्छ रकमको अनुसारले यसको प्रतिशत अनुसारले बढाइयोस् भन्ने प्रस्ताव गर्न चाहन्छु। मेयर उज्यालो कार्यक्रम विगतमा जस्तै यसपटक पनि नीति तथा कार्यक्रम उल्लेखनीय भएको छ। यसलाई आगामी दिनमा पनि अझ प्रभावकारी होस् भनेर, प्रभावकारी कार्यान्वयन होस् भन्ने राख्न चाहन्छु। महानगरवासीहरूले अहिलेसम्म कर 30 देखि 35% मात्रै करको दायरामा आउनुभएको छ। यहाँहरूलाई करको दायराको रेट घटाए करको दायरामा चाहिँ अझ बढी सम्बन्ध सक्यौँ भनेदेखि अझ राम्रो प्रभावकारी हुने थियो भन्ने आफ्नो प्रस्ताव राख्न चाहन्छु। सडकमा यत्रतत्र मानसिक सन्तुलन गुमाएका महिला पुरुषहरू यत्रतत्र घुमिरहेका कति हामीले भेट्न सकिन्छौँ। त्यसलाई चाहिँ उचित व्यवस्थापन भएको देखेको छैन। यसलाई चाहिँ उचित व्यवस्थापन होस् भन्न प्रस्ताव गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। आदरणीय नगरसभा सदस्यज्यूहरू, निकै राम्रा सल्लाह सुझाव र जिज्ञासाको लागि धेरै धेरै धन्यवाद। केही करका अङ्कहरूमा फेरबदलका पनि प्रस्ताव आएका छन्, जसलाई चाहिँ राजस्व सम्बन्धी विज्ञसँग सल्लाह हुनुपर्ने देखिएको छ। थोरै केही दीर्घरोगीका लागि मासिक दिने भनिएका भत्ताहरूका कुरा छन्। केही नगरवासीहरूले कर तिरे बापत के पाइरहेको छ भन्ने कुराको एउटा दर्शन नभएको अवस्थामा कर तिरे बापत केही इन्स्योरेन्स हुन सक्ने अथवा कर तिरे बापत हाम्रो नगर त्यतिकै सहज, सफा, सुन्दर हुन सक्ने कुराहरू, सडकका खाल्टाहरू कतिका पुरिएका छन्, श्वास फेर्न लायक कतिको वायुमण्डल छ, हाम्रो हराभरा कति छ, हाम्रो व्यवस्थापन कति छ, सहरमा कतिको स्वास्थ्यको सेवाहरू सर्वसुलभ छन् भन्ने कुराहरू देखिनुपर्छ भन्ने कुराहरू राखिदिनु भएको छ। हामीले कर तिरे बापत स्थायी बसोबास प्रमाणपत्रका कुराहरू गर्नुभयो, जसमा शुल्क लिएका छ। साथसाथै बिहानै कुकुर, बेलुकै कुकुर, देशैभरि कुकुरका कुराहरू गर्नुभएको छ। त्यसको व्यवस्थापनका कुराहरू, त्यसको भ्याक्सिनेसन, त्यसको बन्ध्याकरणका कुराहरू, त्यसको व्यवस्थापनका कुराहरू गर्नुभएको छ। र फोहोरको व्यवस्थापनको कुरा पनि छ। सडकमा यत्रतत्र रहेका सहयोग अपेक्षी महिला, पुरुष, बालबालिका, वृद्धहरूको लागि सहकारीका कुरा जुन विगतका दिनहरूमा पनि मानव सेवा आश्रमबाट हुँदै आएको छ र अझै त्यसलाई प्रभावकारी होस् भन्ने जुन इच्छा व्यक्त गर्नुभएको छ, त्यो कुरालाई हामीले ध्यानमा राख्नेछौँ। र आजको बैठकको कार्यसूची क्रम सङ्ख्या 1 मा रहेको काठमाडौँ महानगरपालिका आर्थिक विधेयक 2079 माथिको छलफल समाप्त भएको र छलफलका क्रममा महानगरपालिकाले असुल गर्ने विभिन्न शीर्षकका कर, दस्तुर तथा शुल्क
पुनरावलोकन गर्ने सुझाव प्राप्त भएकोले छलफलका क्रममा प्राप्त भएका सुझावहरूलाई यथोचित परिमार्जन संशोधन गर्ने गरी प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न र तटस्थ रहन चाहने सदस्यहरूले मत दिन्न भन्ने शब्दहरू सुनिने गरी उच्चारण गर्नुहोला। अब म यो प्रस्तावलाई निर्णयार्थ पेश गर्दछु। हुन्छ भन्ने सदस्यहरूले हुन्छ भनिदिनु होला। हुन्न भन्ने सदस्यहरूले हुन्न भनिदिनु होला। मत दिन्न भन्ने सदस्यहरूले मत दिन्न भनिदिनु होला। प्रस्तुत प्रस्ताव हाम्रो 2079 आर्थिक विधेयक संशोधन हुने गरी सर्वसम्मत पारित भएको घोषणा गर्दछु। काठमाडौँ महानगरपालिका नगरसभा 11औं अधिवेशनको आजको चौथो बैठकका लागि निर्धारित कार्यसूचीको क्रम सङ्ख्या 1 मा रहेको काठमाडौँ महानगरपालिका आर्थिक विधेयक 2079 सम्बन्धमा विस्तृत रूपमा छलफल भई सर्वसम्मत पारित गर्ने कार्य समेत भइसकेको छ। आजको कार्यसूचीमा रहेको विविध अन्तर्गत छलफल गर्नुपर्ने कुनै प्रस्ताव नभएकाले आगामी 2079 साल असार 22 गते बुधबार दिनको 3 बजे यसै बैठक कक्षमा नगरसभा 11औं अधिवेशनको 5औं बैठक बस्ने गरी गाउँ नगर जिल्ला सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 6 को उपदफा 3 बमोजिम यो बैठक स्थगन भएको घोषणा गर्दछु। धन्यवाद। नमस्कार। जोजलबा।